नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आज हामी चाडपर्व, नेपाली समाज र संस्कृतिकै बारेमा कुराकानी गर्नेछौँ। यति बेला दशैंको चहल पहल छ सबैतिर र नेपाली चाडपर्व संस्कृतिहरूले नेपाली मनलाई, नेपाली जनलाई एक आपसमा जोड्ने काम गर्छ। हरेक चाडपर्व संस्कृतिका आफ्नै मौलिकता, विशेषताहरू छन्। यी सबै विशेषता र मौलिकताहरूले नेपालीहरू देश बाहिर, देशभित्र जहाँ रहेको भए पनि सबै नेपालीहरूलाई एकै ठाउँमा, एकतामा जोड्ने काम गर्छ। त्यसैले चाडपर्वको आफ्नै खालको महत्त्व र यसको संस्कृति, मौलिकता छ। आज हामी दशैंका विभिन्न खालको खण्डहरू छ। घटस्थापनादेखि दशैं विजयादशमीको दिनसम्म, यो 15 दिनसम्म विभिन्न तरिकाले दशैंको महत्त्व, यसको धार्मिक, सामाजिक, सांस्कृतिक महत्त्व छ। वास्तवमा दशैं अथवा विजयादशमी लगायतका चाडपर्व संस्कृतिका बारेमा आज हामी घटस्थापनाको दिनदेखि विजयादशमीको दिनसम्मका विभिन्न पहल र क्षणहरूको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग धर्म संस्कृतिका विज्ञ हुनुहुन्छ प्राध्यापक डाक्टर भागवत ढकाल। उहाँ वाल्मीकि क्याम्पसका क्याम्पस प्रमुख पनि हुनुहुन्छ र विभिन्न धर्म दर्शन शास्त्रका विषयमा ज्ञाता र अनुभवी पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद नवराजजी। दशैंको शुभकामना पनि यहाँलाई पनि र यो टेलिभिजन परिवारलाई पनि यस वर्षका विजयादशमी, दीपावली, छठ लगायतका पर्वहरूको एकमुष्ट अग्रिम शुभकामना व्यक्त गर्दछु। र हाम्रो अतिथिले भन्नुभएको पनि हाम्रो दर्शक महानुभावहरू सबैलाई चाहिँ शुभकामना, हार्दिक शुभकामना छ। यो दशैंको घटस्थापना दिनदेखि सुरु हुन्छ हैन? हजुर, हामी त्यहीँबाट कुराकानी थालौँ। हजुर, असाध्यै राम्रो कुरा। वास्तवमा दशैं, बडा दशैं, विजयादशमी विभिन्न नामले हामी दशैंलाई चिन्दै आएका छौँ र आश्विन शुक्ल प्रतिपदादेखि घटस्थापना गर्छौँ हामी यस दिन र पूर्णिमासम्म निरन्तर 15 दिन दशैंको महत्ता रहेको छ। घटस्थापना गर्ने उद्देश्य चाहिँ वास्तवमा विभिन्न तीर्थस्थलका जलहरूलाई ल्याएर हामीले जुन घडामा भरेर राख्छौँ र जुन घडामा विभिन्न शक्ति स्वरूपा नद नदीको पवित्र जललाई त्यहाँ स्थापित गरेका हुन्छौँ र त्यसैको सेरोफेरोमा वरिपरि चाहिँ हामीले जमरा राखेका हुन्छौँ। जमरा राख्नका लागि पनि विभिन्न तीर्थस्थलबाट पवित्र माटो अथवा बालुवाको प्रयोग हामीले गरेका हुन्छौँ। त्यसभित्र जौ आफैमा एउटा आयुर्वेदीय औषधीय गुणले युक्त जौ लगायतका अन्य गेडागुडीहरू राखेर हामीले जुन किसिमको जमरा उमार्छौँ र त्यो उमार्नका लागि पनि यही घटस्थापना चाहिँ महत्त्वपूर्ण दिन हो। विजयादशमीको प्रारम्भ दिन घटस्थापना हो। यस दिन चाहिँ शैलपुत्री देवीका विभिन्न 9 अवतार मध्ये शैलपुत्री देवीको पूजा आराधना अर्चना एकातिर मन्दिरहरूमा, शक्तिपीठहरूमा गरिन्छ भने अर्कोतिर हामीले घर घरमा चाहिँ दुर्गा सप्तशतीको पाठ गर्ने र त्यसबाट समग्र मानव कल्याणका लागि, समाजको हितका लागि, राष्ट्रको समुन्नतिका लागि शक्ति स्वरूपा देवी अथवा शक्तिको स्वरूप हामी सबै व्यक्तिभित्र छ, त्यसलाई उजागर गर्ने, जगाउने, जागृत गराउने कार्यका लागि चाहिँ नवदुर्गा उपासनाको सुरुवात घटस्थापनाका दिनदेखि हुने गरेको छ। किनभने व्यक्तिभित्र, व्यक्ति स्वयं राम अथवा रावण आफ्नो युगका मान्छे हुन्, तर एउटालाई हामीले ईश्वर र एउटालाई राक्षस भनेर पूजा गर्छौँ। किन भन्दाखेरि मानवीय गुण, ईश्वरीय गुण यदि व्यक्तिले प्रस्तुत गर्यो भने त्यही ईश्वर कहलाउँछ। देवीहरू त्यही रूपमा हुन् र त्यस युगका मान्छे त मान्छे नै थिए, महिषासुर, शम्भ, निशम्भ आदि पनि, तर उनीहरूले दानवीय स्वरूप बढी देखाइदिएको हुनाले उनीहरूलाई चाहिँ हामी राक्षसका रूपमा चित्रण गर्छौँ, उनीहरूको राक्षसका रूपमा परिभाषा गर्छौँ। किन भन्दा ती गुणहरू हामीभित्रै छन्। हामीभित्र रहेको क्रोध, मोह, मद, मात्सर्य यी गुणहरू पनि वास्तवमा यिनको बलि दिने एउटा चाडका रूपमा पनि यो रहेको सन्दर्भमा घटस्थापना चाहिँ एउटा महत्त्वपूर्ण दिन हो, तिथि हो। महत्त्वपूर्ण विजयादशमीको घटस्थापनापछि फेरि फुलपाती हैन, अष्टमी, नवमी, दशमी हुँदै घटस्थापनापछिका प्रत्येक दिनहरूको उत्तिकै महत्त्व छ यी 15 दिनहरूको। तर पनि एउटा उत्कर्ष चाहिँ विजयादशमी भयो। त्यसपछिको फेरि अर्को उत्कर्ष चाहिँ पूर्णिमा। यसको श्रृङ्खला पहिलो दिन 3 चरणमा छ। दुर्गा सप्तशतीमा पनि यहाँले हेर्नुभयो भने त्यहाँ प्रथम व्यायोग, मध्यम व्यायोग र उत्तरार्ध गरेर 3 भागमा त्यसलाई बाँडिएको छ। कसैले एकै संस्कृतमा के भनिएको छ यो, जस्तो अघि यहाँले भन्न खोज्दै हुनुहुन्छ? संस्कृतमा पनि वास्तवमा संस्कृतको कुरा गर्नुभयो। प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रेति, महागौरीति चाष्टमम भनेर
यसरी चाहिँ नवौँ सिद्धदात्री छ नवदुर्गा प्रकृतिता भनेर नवदुर्गाका 9 रूपको चाहिँ चित्रण संस्कृतमा अथवा दुर्गा सप्तशतीमा पनि गरिएको छ। दुर्गा सप्तशतीले त वास्तवमा तपाईँ हाम्रो आयुको वृद्धिका लागि यात्रामा हिँडेको यात्रुको लागि होइन पन्थानम सुपथा रक्षेत भनेर त्यहाँ पनि भनिएको छ। आयु रक्षतु बाराही धर्मम रक्षतु वैष्णवी भनेर यतातिर हाम्रो आयु आरोग्य समृद्धिको सन्दर्भका कुराहरू पनि छन्। यसले चाहिँ यसको सुरुवात चाहिँ घटस्थापना हो जुन हामीले हिजो विभिन्न आफ्नो क्षमता आफ्नो कक्ष अनुसार पूजा अर्चना आराधना शक्तिपीठहरूको दर्शन गरेर मनाएका छौँ र समग्र नेपालीहरू पनि त्यस बाटोमा लाग्नु भएको छ। वास्तवमा यो बाटोको सुरुवात चाहिँ हिजोबाट हाम्रो अनि सप्तमी फुलपातीको नि महत्त्व छ नि। फुलपातीको दिनदेखि जुन 4-5 दिन पनि हामी पूजाआजा गरेर हुन्छौँ शक्तिपीठहरूको होइन, फुलपातीको महत्त्व के छ? असाध्यै राम्रो कुरा गर्नुभयो। वास्तवमा समग्र दसैँकै महत्त्व एकातिर छ, त्यसै पृष्ठभूमिमा सप्तमीसम्म पुग्दाखेरि सप्तमीको दिन चाहिँ विभिन्न किसिमका फुलपातीहरू चाहिँ भित्र्याउने जुन परम्परा छ नेपाल र नेपालीहरू अथवा समग्र मानव समुदाय पर्यावरणसँग प्रकृतिसँग जोडिएको प्राणी हो। हाम्रो जीवनमा मानव जीवनमा प्रकृति र पर्यावरण एकअर्काका परिपूरक हुन्। त्यसैले एकातिर खेतीबाली गरेर कृषकहरू चाहिँ यो असोजमा चाहिँ अलिकति आफ्ना धानका बालाहरू लहलाइरहेको सन्दर्भ एकातिर छ। त्यो धानको बालाबाट पनि हामीले फुलपातीको रूप लिन्छौँ। त्यसै गरी अन्य वनस्पतिका विभिन्न बोट बिरुवाहरूबाट जुन किसिमको फुलपाती हामीले ग्रहण गर्छौँ ती आयुर्वेदिक हिसाबले वैज्ञानिक हिसाबले पर्यावरणका हिसाबले स्वास्थ्योपचारका हिसाबले र मानव स्वास्थ्यका लागि सुरक्षित राख्नका लागि घर परिवारमा एन्टिबायोटिकका काम गर्छन्। चाहे त्यो त्यहाँ अदुवाको पनि बोटको पात हुनसक्छ, धानको बाला हुनसक्छ अथवा त्यस दिन प्रयोग गरिने जुन किसिमको आफ्नो ठाउँ अनुसार जाति धर्म समूह समाज अनुसार त्यो वनस्पति चाहिँ फरक पनि हुन सक्छन्। तर हामीले ती भित्र्याउने ती वनस्पति जुनसुकै लिनुहोस् तिनमा चाहिँ एउटा आयुर्वेदीय गुण, घर परिवारलाई समाजलाई स्वच्छता दिने गुण र परिवारमा कुनै किसिमको रोग व्याधि नआओस् अथवा कुनै किसिमको पर्यावरणका कारणले हुने रोग व्याधिहरूलाई निराकरण गर्न सक्ने सामर्थ्य त्यस किसिमका गुणहरू ती औषधीय वनस्पतिमा हुन्छन्, जसलाई हामीले फुलपाती भनेर घर घरमा भित्र्याउँछौँ। र पछि तिनलाई चाहिँ पूर्णिमाको दिन कतिपयले दशमीको दिन बिहान पनि हामीले विसर्जन गर्ने चलन छ एउटा चरण। दोस्रो चरण चाहिँ टीकाको दिन नगरेर पूर्णिमाको दिन चाहिँ विसर्जन गर्ने पनि परिपाटी छ। त्यसैले फुलपातीको सन्दर्भ चाहिँ प्रकृतिसँग जोडिएको छ। प्रकृतिले हामीलाई दिएका उपहारहरू, प्रकृतिले हामीलाई स्वच्छ राख्न, हामीभित्रका दुर्गुणहरूलाई रोगहरूलाई निवारण गर्न उसले दिएको साधन स्रोतका रूपमा पनि हामीले फुलपातीलाई चाहिँ प्रयोग गर्छौँ। जस्तो नेपाली चाडपर्व चाहिँ हाम्रो कुनै न कुनै रूपमा कृषि कर्म, चाहे तराईमा होस् मधेसमा पहाडमा हिमालमा जहीँ थिएँ हामी कुनै न कुनै रूपमा कृषि कर्ममै छौँ होइन। खेतीपाती यहाँले भन्नु वनस्पतिको प्रकृतिको एउटा मनोरम कुराहरू गरिराख्नु भएको छ ज्यादै राम्रोसँग। त्यो प्रकृति र कृषिसँग हाम्रा चाडपर्व जोडिन्छन् किनभने यो भनौँ मौसम अनुसारका पर्वहरू छन्, चाडपर्वहरू छन् होइन, प्रकृति अनुसारका। त्यसै गरी हाम्रो समाज अनुसार पनि पर्वहरू फरक देखिन्छ। हजुर, वनस्पतिहरू फरक देखिन्छन् हो। किन भन्दाखेरि हामी वास्तवमा प्रकृति मानव र ईश्वरको समष्टि यो पृथ्वी हो होइन। ईश्वरीय संरचना भनेको कुनै शक्ति त्यस्तो शक्ति छ जसबाट चाहिँ यहाँका यावत गतिविधिहरू भइरहेका छन्, तपाईँ हामी बोलिरहेका छौँ अथवा कुनै प्राणीले आफ्नो उपस्थिति जनाइरहेको छ। यस पृथ्वीमा मेरो जति मूल्य छ एउटा सर्पको पनि पर्यावरण संरक्षणका लागि उत्तिकै महत्त्व छ। एउटा हात्तीको जति महत्त्व छ एउटा कमिलाको पनि त्यत्तिकै महत्त्व छ। किन भन्दाखेरि यस प्रकृतिलाई सुन्दर बनाउन, विश्वलाई सुन्दर बनाउन होइन, यहाँ भनौँ न एउटा धान खेतीमा मुसो लाग्छ भन्ने चलन छ, तर पनि त्यो मुसाको पनि आफ्नै एउटा महिमा छ, महत्त्व छ। प्रकृति चाहिँ केवल मानव मात्रले अथवा कुनै केवल प्राणी मात्रले, केवल प्रकृति मात्रले चल्दैन। यो सबैको समष्टिबाट चाहिँ यो सुन्दर विश्व, सुन्दर सृजना यो पृथ्वी सञ्चालित छ। त्यसमा चाहिँ यी चाडपर्वहरू भनेका त मानवलाई चाहिँ एउटा आनन्द दिने, सद्भाव सृजना गर्ने, एकअर्काको भेटघाट लामो समयसम्म वर्ष दिनसम्म मेरो परिवारसँग मेरो भेटघाट भएको हुँदैन, मैले आत्मीयता साट्न पाएको हुँदैन, मेरा सुख दुःख व्यक्त गर्न पाएको हुँदिनँ,
तर एउटा यही निहुले कमसेकम आफ्नो घर परिवारका सदस्यहरूसँग भेटघाट गर्ने, चाडपर्व एकता, सद्भाव, मित्रता, तपाईँले अघि जुन पृष्ठभूमिमा भन्नुभएको छ ती यावत कुराहरू वास्तवमा हाम्रा चाडपर्वका जीवन्त पुँजी हुन्। चाडपर्व मनाउँदै गर्दाखेरि व्यक्तिले हिजोको रिस राग, हिजोको द्वेष, हिजोका कलह हैन, सँगै हिँड्दा सँगै बस्दा एउटै सिरानी गरेर सुत्दा कहिलेकाहीँ गोडा लागेको हुनसक्छ हैन, कहिले झगडा भएको हुनसक्छ छरछिमेक, इष्टमित्र, समाजसँग, ती सारा कुरा बिर्सेर एउटा नयाँ जीवन, मैले अघि भने नि मान्छेको जीवनलाई पुनर्जागृत गराउने, हामीभित्रको ऊर्जालाई पुनर्जीवित गराउने तत्त्वका रूपमा हाम्रा चाडपर्वहरू रहेका छन्। हो, यहाँले भन्नु पनि जस्तो वर्षभरि अथवा विभिन्न चाहिँ अवस्थामा रिस राग द्वेष हुनसक्छ, ती सबै कुरालाई बिर्सेर विजयादशमीको टिका थाप्न जाने हैन, मान्यजनसँग आशीर्वाद दिन जाने, त्यसले पनि त हाम्रो नेपाली समाजलाई जोड्छ नि त। हो, नेपाली समाजलाई जोड्छ, विभिन्न ठाउँमा रहेका मान्छेहरूलाई एकै ठाउँमा ल्याइदिन्छ, एउटै भाँडोमा पाकेका कुराहरू हामी त्यही दिन खान्छौँ, कसैलाई विभेद गर्दैनौँ। सक्दो किसिमले मान्छेले कमसेकम दसैँ आउँछ र नयाँ लुगा लगाउँला, मिठो खाउँला हैन, कमसेकम सधैँ खान नपुग्नेका लागि पनि एउटा जीवन आशाको सन्देश पनि हो। चाडपर्व भनेको एउटा जीवनप्रतिको आशावादिता, किनभने त्यो दिन आउँछ र त्यस दिनदेखि मैले चाहिँ यो कुरा गरौँला, नयाँ कुरा पाउँला, नयाँ ठाउँमा जाउँला, नयाँ कुरा देखौँला हैन, केही न केही मनोरञ्जन ल्याउँला। हिजो आज त मनोरञ्जनका विभिन्न आधुनिक साधनहरू उपलब्ध छन्, तर हिजोका दिनका साधन त हामी त पिङ खेल्ने, चङ्गा उडाउने हैन, जुन किसिमको एउटा आनन्द हो दसैँको बेलामा चाहिँ नाटकहरू मञ्चन गर्ने र ती नाटकहरूका माध्यमबाट चाहे त्यो रामलीला होस्। जस्तो यहाँले कति मिठो कुरा गर्नुभयो नि, जीवन आशाको केन्द्र हो, आशावादीको केन्द्र हो भन्नुभयो। हजुर हो। जस्तो साना साना बालबालिकाहरू होइन, हजुर, भाइ बहिनीहरू र वृद्ध बुवा आमाहरू पनि त एउटा आशीर्वादको दिने र आफ्नो चाहिँ छोरा नातिहरूलाई चाहिँ आशीर्वाद दिनको लागि तम तयार भएर बस्नुहुन्छ होइन। र गाउँघरमा पनि त हाम्रो धेरै नेपाली विदेशमा छन्, अझै मात्रै खाडी मुलुकमा। गाउँकै सन्दर्भको कुरा गर्दाखेरि म जतिखेर यहाँ पढ्न बसेको थिएँ विद्यार्थी अवस्थामा, त्यतिखेरदेखि कमसेकम म गाउँमा फर्किँदाखेरि दसैँको बेलामा अलिकति भए पनि जति हुन्छ नयाँ नोट पैसा लिएर जान्थेँ। अहिले पनि भागवत आउँछ कि पैसा नयाँ उसँग साट्न पाइन्छ, त्यस किसिमको एउटा आशा चाहिँ उहाँहरूमा रहेको हुन्छ। तर अहिले परिस्थिति के भने अहिले त गाउँ गाउँमा ब्याङ्कहरू पुगेका छन्, सहकारीहरू पुगेका छन्, अहिले चाहिँ त्यो नयाँ नोटको अभाव छैन त्यति। दसैँ चाहिँ हाम्रो अर्थतन्त्र समृद्धिसँग जोडेको छ, अर्थतन्त्र चलायमान हुन्छ, गतिशील हुन्छ, स्थिर रहँदैन। किन आम मानिससँग कुनै न कुनै रूपमा अब थोरै धेरै जे होस् अलिअलि पनि हातमा पैसा पुग्छ, त्यो पैसाले यसो होइन किनमेल गरिन्छ। एकदम सही कुरा गर्नु। एकदम जस्तो अब तपाईँ एउटा धर्मशास्त्रको विद्वान पनि भएको हुनाले अब अष्टमी र नवमीको पनि थोरै बताउनुहोस् न। हजुर, अष्टमी र नवमीको सन्दर्भमा कुरा गर्दाखेरि अब धर्मशास्त्रकै त म विषयको व्यक्ति त होइन, तर पनि मैले यसको अध्ययन सामान्य गरे अनुसार एउटा विद्यार्थीको रूपमा मैले आफ्ना कुराहरू राख्दैछु। अष्टमीलाई चाहिँ कालरात्रिका रूपमा हामीले लिन्छौँ र यस दिन महाकालीको रूपमा एउटा शक्तिको हामी पूजा आराधना गर्छौँ, पूजा अर्चना गर्छौँ। नेपाली सन्दर्भमा कतिपय पीठहरूमा चाहिँ बलि दिने किसिमका प्रथाहरू पनि छन्, तर यो बलि प्रथा चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ सोध्नुहुन्छ भने यो राम्रो होइन। बलि त ती चिजको दिन हो, तपाईँभित्र जुन काम छ, काम वासना छ, लोभ लालच छ, मद छ, मात्सर्य छ, हिंसा छ, प्रत्येक व्यक्तिमा कुनै न कुनै दुर्गुण हुन्छन्। ती दुर्गुण चाहिँ त्यस दिनदेखि मैले छोड्छु भनेर तिलाञ्जली दिने दिन हो। वास्तवमा बलि भनेको त्यो हो। अरू कुनै निर्दोष प्राणीलाई हिंसा गरेर, हत्या गरेर अथवा उसको जीवन हरण गरेर चाहिँ तपाईँले आफ्नो खुसी प्राप्त गर्न सक्नुहुन्न। आफूभित्र, म भित्र पनि कैयौँ किसिमका अहम होलान्, घमण्ड होलान् हैन, ती हिंसा रूपी, त्यसले अर्कालाई मैले मिठो बोलेँ भन्दा भन्दै पनि अर्कालाई बिजेको हुनसक्छ, मैले राम्ररी हेरेँ भन्दा भन्दै पनि अर्कालाई त्यो चित्त नबुझेको हुनसक्छ, मैले हात हल्लाएर हिँड्ने छुट छ तर मेरो हातले अर्काको नाकमा गएर हान्न पाइँदैन हैन। आफ्नो स्वतन्त्रताको उपभोग हामीले गर्न सक्छौँ, तर यसको अर्थ अन्य प्राणीलाई हिंसा गरेर होइन। आफूभित्रका गलत प्रवृत्ति कुनै छन् भने त्यस दिन चाहिँ छोड्ने दिन हो। अष्टमी चाहिँ त्यस किसिमले बलि दिने भनेको, बलि भनेको वास्तवमा त्याग हो, समर्पण हो। त्यो त्याग र समर्पण चाहिँ आफूबाट सुरु गर्नुपर्छ। तर अहिले पशु बलिको विषयमा पनि विभिन्न टीका टिप्पणीहरू भएको हामी सुन्छौँ। पशु बलिको सन्दर्भमा वास्तवमा पशुको बारेमा, पशु पनि एउटा प्राणी हो, उसको पनि स्वतन्त्र अस्तित्व छ। पशु अधिकारवादीहरू पनि अहिले अगाडि आइरहनु भएको छ, त्यो सत्य कुरा पनि हो। पशु हिंसाले चाहिँ
वास्तवमा जीवन सुख हुन सक्दैन। कुनै प्राणीलाई हिंसा गरेर हामीलाई एकछिनका लागि स्वाद मिठो प्राप्त होला, तर त्यो चाहिँ हाम्रा धर्मशास्त्रको, हाम्रो संस्कृतिको, हाम्रो यो धार्मिक आध्यात्मिक जगको। तर आजको पछिल्लो पुस्तामा छ नि सर, हजुर, यो पछिल्लो पुस्तामा पशु बलिको चाहिँ क्रम घटेको छ, धेरै नै घटेको छ। विश्वमै अहिले पशुको हिंसा अथवा एकदमै घटेको छ। मांसाहार चाहिँ घटेको छ, अहिले शाकाहार बढेको छ, शाकाहारीको भोजन बढेको छ हैन। विश्व चाहिँ अहिले जस्तो अष्टमी नवमीको पूजालाई पनि हामीले सन्दर्भमा चाहिँ फेरि बलिको रूपमा पनि अब नरिवलहरू हैन, अब काँक्रो घिरौँला के दिन्छ, लौका हैन, हो त्यसरी त्यो बलि दिन नसके अथवा त्यसलाई चाहिँ त्यो दुई शाकाहारी मान्छेहरूले चाहिँ लौका कुबिन्डो यस किसिमकोलाई काटेर पनि चढाउने र त्यहाँ चाहिँ अबिर लगाइदिएर रातो रूपमा चाहिँ महाकालीलाई श्रद्धा गर्न सक्छ। त्यस किसिमले पनि लागेका छन्। त्यो बाटो पनि ठिकै छ, आत्मसन्तुष्टि हुन्छ भने त्यो गर्दाखेरि राम्रो हो। र नवमी चाहिँ वास्तवमा सिद्धदात्री देवीको पूजा अर्चना हुन्छ। त्यस दिन गरिने पूजा अर्चनाले चाहिँ सिद्धि प्राप्त हुन्छ भन्ने मान्यता छ। नवमी पूजा कुन कुन देवीको गरिन्छ? ती देवीको नवम सिद्धदात्री छ, नवदुर्गा प्रकृतिता भनेर भनिएको छ। महागौरी ती चाष्ट महागौरीको स्वरूप वास्तवमा यो पार्वती। देवी भागवतको सानो श्लोक केही पढिदिनुहोस्। देवी भागवतकै त म अहिले पढिनँ, तर यो दुर्गासँग जोडिएको सन्दर्भमा त हामीले हाम्रोमा अत्यधिक प्रचलित चाहिँ शरणागत दीर्णार्थ परित्राण परायणे सर्वस्यार्थी हरे देवी नारायणी नमोस्तुते भनेर भनिएको छ। यी नारायणका स्वरूपका रूपमा पनि यी देवीहरूको चित्रण छ। अर्कोतिर चाहिँ पार्वतीको स्वरूपका रूपमा पनि यी देवीहरूको चित्रण छ। यी देवी मातृशक्ति भनेका हिजोका दिनदेखि नै अत्यन्त शक्तिशाली, अत्यन्त सबल, समाजलाई सही मार्ग निर्देशन गर्ने। हिजोको दिन भनेकै मातृसत्ता प्रधान समाज थियो, त्यस कुराको प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ। र ती सिद्धदात्री महालक्ष्मीले पनि हामीलाई कल्याण गर्ने, समाजलाई हित गर्ने सन्दर्भ चाहिँ यतातिर जोडिएको छ। अर्कोतिर अब नवमीको दिन चाहिँ अर्को पाटोबाट हेर्दा यता पौराणिक प्रसङ्गमा आइपुग्दाखेरि चाहिँ रामले रावणमाथि विजय प्राप्त गरेको दिन चाहिँ विजयादशमी। अब त्यसको उत्कर्ष चाहिँ विजय प्राप्त गर्नुभन्दा अगाडि रामले पनि एउटा सिद्धदात्री महालक्ष्मीहरूलाई सम्बोधन गरेको, यतातिर गएर देवीलाई चाहिँ प्रार्थना गरेको, स्तुति गरेको र सिद्धि प्राप्तिका लागि आशीर्वचन लिएको प्रसङ्गसँग पनि यसलाई जोड्न सकिन्छ। किनभने विजयादशमीको दिनमा त उहाँले विजय नै प्राप्त गर्नुभयो, त्यो खुसियाली हामीले मनाउँदै आएका हौँ। तर नवमीका दिन चाहिँ त्यो विजय प्राप्त गर्नका लागि पनि मातृशक्तिहरूबाट जुन आशीर्वाद ग्रहण गरेको, सिद्धि प्राप्त गरेको, आफ्नो पूजा अर्चना जुन लक्ष्यमा रामको जन्म भएको त्यो लक्ष्य पूर्तिका लागि उहाँले गरेका तपस्याहरू, साधनाहरू, यात्राहरूको त्यो एउटा श्रृङ्खलाको उत्कर्ष चाहिँ महानवमीका रूपमा त्यसलाई लिने चलन छ। अब विजयादशमी नवरात्रिहरू चाहिँ वास्तवमा रात्रिलाई सुखरात्रि, नवरात्रि हैन, मोहरात्रि, शिवरात्रि, यी चारवटा रात्रि चाहिँ बडो महत्त्वपूर्ण पनि मानिन्छन्। त्यो सन्दर्भमा चाहिँ नवरात्रिमा उपवास बस्ने, आराधना गर्ने देवीहरूको, सिद्धि प्राप्त गर्ने, त्यहाँ एउटा चतुर्थ सप्तशतीको एउटा चतुर्थ अध्यायको एउटा श्लोक छ। दुर्गे स्मृता हरषि भीति मशेष जन्तु स्वस्थ स्मृता मतिमति वसुभाम ददासी दारिद्र्य दुःख भयहारिणिका तदन्या सर्वोपकार करणाय सदार्द्रचित्ता। त्यस्ती देवीलाई चाहिँ आराधना गर्नुपर्छ जसले दुःख, दारिद्र्य तपाईँको, मेरो मात्रै होइन, सिङ्गो राष्ट्रको, समाजको हैन, मानव मात्रको, प्राणी मात्रका अहितलाई अन्त्य गर्ने सामर्थ्य चाहिँ ती देवीमा छ। त्यस्ती देवीलाई चाहिँ हामीले प्रार्थना गर्ने, वन्दना गर्ने र देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी तो पाहि विश्वम तमीश्वरी देवी चराचरस्य भनेर देवीलाई चाहिँ हामीले वन्दना गर्ने। त्यो श्रृङ्खलाबाट चाहिँ नवरात्रिको एउटा उत्कर्ष नवमी हो। र त्यसैको नवरात्रिका नवमीका दिन हामीले देवीको विसर्जन गर्छौँ, कतिपयले दशमीको दिन साइत हेरेर गर्छौँ। र विसर्जन गरिसकेपछि तिनै देवीको प्रसाद स्वरूप टीका, जमर्या लगाउने चाहिँ भोलिपल्ट दशमीका दिन हामीले लगाउने र मान्यजनहरूबाट आशीर्वाद ग्रहण गर्ने, आफूभन्दा सानालाई चाहिँ आशीर्वचन दिने, मिठो खाने, राम्रो लाउने, सबै व्यक्तिहरूसँग चाहिँ एउटा सद्भाव विस्तार गर्ने, भेटघाट गर्ने पर्वका रूपमा चाहिँ दशैँलाई हामीले
दशमीका दिनलाई अब हामी अन्तिम आइसकेका छौँ। विजयादशमीको अन्तिम दिनको टीका प्रसाद होइन, अब यहाँले भन्नुभयो जमरा आशीर्वाद जे भनौँ, त्यसमा पनि अब हामी स्त्रीलाई र पुरुषलाई फरक फरक आशीर्वाद दिने चलन छ। त्यो पनि हामी देख्छौँ र मान्यजनहरूको हातबाट टाढा टाढाबाट पनि आशीर्वचन लिन जाने होइन, एउटा फुल प्रसाद चाहिँ एउटा ग्रहण गर्न जाने देखिन्छ। हाम्रो गाउँघरतिर पनि देखिन्छ, सहर बजारमा पनि देखिन्छ। त्यो क्रमको छोडे जोड्नुहुन्छ लड्करी। ठिक भन्नुभयो। अब पुरुषहरूलाई सामान्यतया दिँदाखेरि अब धेरै प्रकारका आशीर्वचनहरू छन्। तीमध्ये चाहिँ आयुर्द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्तीसुते विज्ञाने विदुरे भवन्तु भवतां सत्य कीर्तिश्च नारायणे भनेर नारायणको जस्तो कीर्ति होस्, दशरथको जस्तो आयु होस्, त्यहाँ ती सबै कुराहरूलाई घटाएर ती पौराणिक किंवदन्तीहरूलाई जोडेर चाहिँ व्यक्तिलाई त्यस किसिमको क्षमता तिमीमा छ, तिमीले प्राप्त गर्न सक्छौ भनेर त्यसरी प्रस्तुत गरिएको छ। त्यही कुरा चाहिँ महिलाहरूलाई भन्दाखेरि चाहिँ, किनभने यो शक्तिको उपासनाको पूजा पनि हो, किनभने अष्टमीका दिन त हात हतियार पनि हामीले पूजा गर्छौँ। त्यस कारणले यो शक्ति उपासनासँग सम्बद्ध, युद्धसँग सम्बद्ध, विजयसँग सम्बद्ध भएको हुनाले पनि त्यस किसिमको आशीर्वाद होला। र यता महिलाजनलाई, बालबालिकालाई चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर हामीले टीका जमरा लगाइदिन्छौँ। यसले पनि उनीहरूभित्रको त्यो क्षमता, सौन्दर्य, सिप विकास होस् भन्ने आशय नै त्यहाँ व्यक्त भएका छन्। र यी चाडपर्वहरूले चाहिँ मानवभित्र रहेको शक्तिलाई आफूलाई चिन्न उत्प्रेरित गर्छन् वास्तवमा। किनभने तपाईँको क्षमता कति छ तपाईँलाई थाहा छैन, मेरो क्षमता के हो मैले थाहा पाएको हुँदिनँ। त्यो कुरालाई जगाउने, चिनाउने, जागृत गराउने काम चाहिँ हाम्रा चाडपर्वहरूले गरिरहेका हुन्छन्। हस्, यहाँले भन्नुभएको जस्तो यहाँले जसरी भन्नुभयो नि मानव जातिको रक्षाको लागि चाडपर्वहरू केन्द्रित रहन्छन् भन्दै गर्दा दसैँ त हामीले यो 15 दिन विभिन्न तरिकाले मनाउँछौँ। यसले नेपाली समाजलाई जोड्छ। आज देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनलाई के भन्न चाहनुहुन्छ अन्तिममा? अब हामी वास्तवमा यस्तै संस्कृतिले, सभ्यताले, हाम्रा संस्कारले गर्दा जीवित छौँ। हामी जहाँ भए पनि आफ्नो सभ्यता, आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो इतिहासलाई नबिर्सौँ, नभुलौँ। हामी आधुनिकता मनाइरहेका छौँ। हामी अष्टचिरञ्जीवीको पूजा गर्ने, दियो कलश गणेशको पूजा गरेर जन्मदिन मनाउने संस्कृतिको बाटो हुर्केका मान्छे हौँ। आज हामी केक काट्छौँ, ठिक छ, खाना हुन्छ, केक नहुने होइन, तर बत्ती निभाउने संस्कार चाहिँ हाम्रो होइन। त्यो नगरौँ। बत्ती भनेको चेतनाको दीप ज्योति हो, त्यो बाटो छ एकातिर। अर्कोतिर कतिपयले चाहिँ 5 दिनमा क्रिया हुन्छ भन्ने किसिमको कुराहरू गर्नुहुन्छ। यी गलत कुराहरू हो, किनभने त्यसको एउटा श्रृङ्खला छ। 13 दिन नभइकन त्यो कर्म उम्किँदैन। त्यो एउटा आत्माले चाहिँ जुन स्वरूप प्राप्त गर्ने हो त्यो प्राप्त गर्न सक्दैन। यस किसिमका गलत बाटोहरू हामीले कहिलेकाहीँ लिने गरेका छौँ यदाकदा। त्यस्ता भ्रमका बाटोमा नलागौँ। हाम्रो सनातन धर्मले कहिले पनि कुनै मानवलाई, कुनै प्राणीलाई, कुनै प्रकृतिलाई, कुनै पनि समय परिवेशलाई अहित गर्दैन। यसलाई सकिन्छ आफ्नो अनुकूल गर्दै जाउँ, सकिँदैन यसमा हल्का रूपमा सुधार गरेर जाउँ, त्यति मात्रै गर्न सकिन्छ। र यो देश विदेशमा रहनुभएका र यो असाध्यै लोकप्रिय टेलिभिजन न्युज 24 हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकलाई विजयादशमी, दीपावली, छठ, नेपाल सम्वत नयाँ आउँदैछ, यी लगायत सम्पूर्ण हाम्रा यी हामीलाई मान्छेलाई मान्छे बनाउने, किनभने अरू त हामी बुख्याचा हौँ, हामीले आफ्नो संस्कार संस्कृति छोड्यौँ भने हामी मान्छे रहँदैनौँ। मान्छेलाई पहिचान दिने यस्ता चाडपर्वको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो अवसर दिनुभयो, तपाईँसँग असाध्यै राम्रो कुराकानीहरू भयो, यसका लागि यो न्युज 24 टेलिभिजन परिवार र विशेष गरी नवराजजीलाई पनि मेरो धन्यवाद छ। हस् सर, हाम्रो पनि यहाँलाई धन्यवाद। सरलाई, सरको परिवारलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई चाडपर्वले हामी सबैलाई एउटा कल्याण गर्न सकुन्, यसले शान्ति, समृद्धि, आपसमा भाइचारा, मित्रता, एकता छाओस् र देश विदेशमा रहनुभएका नेपाली जनहरूले आफ्नो संस्कृति, आफ्नो परम्परा, नेपाली चाडपर्वको आफ्नो मौलिकतालाई तपाईँले मनाउन सक्नुहुनेछ भनेर पनि भर्खरै पनि प्राध्यापक डाक्टर भागवत ढकाल सरले भन्नुभएको छ। उहाँ भाषा संस्कृतिका ज्ञाता हुनुहुन्छ। दर्शकवृन्द, आजको प्रस्तुति 6 प्रश्नमा हामीले नेपाली चाडपर्व संस्कृतिले नेपाली मन, नेपाली जनलाई कसरी जोड्दछ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग स्टुडियोमा वाल्मीकि क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर भागवत ढकाल हुनुहुन्थ्यो। उहाँको समय र विचारको लागि पनि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।